नमस्कार अनि हार्दिक स्वागत गर्दछु कार्यक्रम जन्मोत्सवसँगै स्रष्टा र सृजनामा नुवाकोटबाट म सुमिता सुमी। तपाईहरू कार्यक्रम जन्मोत्सवसँगै स्रष्टा र सृजना साहित्य संगम नुवाकोटको फेसबुक पेजबाट हरेक दिन बेलुका 7 बजेबाट 8 बजेसम्म निरन्तर सुन्दै र हेर्दै आइरहनु भएको छ। हामी कार्यक्रममा आज जन्मदिन पर्नुहुने अतिथि स्रष्टालाई प्रत्यक्ष कार्यक्रममा निम्त्याएर उहाँहरूलाई जन्मदिनको शुभकामना अर्पण गर्दै उहाँहरूकै शब्द सृजनामा रम्दै रमाउँदै अगाडि बढ्दै आइराखेका छौं। यहाँलाई हाम्रो कार्यक्रम जन्मोत्सवसँगै स्रष्टा र सृजना कस्तो लाग्छ? आफ्ना अमूल्य प्रतिक्रियाहरू लेख्न नभुल्नुहोला अनि आजका अतिथि स्रष्टाहरूलाई जन्मदिनको शुभकामना दिन पनि नभुल्नुहोला र कार्यक्रमलाई लाइक शेयर गरेर धेरै स्रष्टा सर्जकहरू समक्ष पुर्याउन पनि नभुल्नुहोला भनेर अनुरोध गर्दै म आजका हाम्रा अतिथि श्रेष्ठा 3 जना अतिथि श्रेष्ठा हामीसँग रहनुहुनेछ। आदरणीय गजलकार, आदरणीय साहित्यकार उज्जवल उजागर गौतम जो काठमाडौँबाट जोडिनुहुनेछ। त्यसै गरी आदरणीय श्रेष्ठा, आदरणीय गीतकार, आदरणीय कवि अम्बिका भण्डारी दिदी जो कास्कीबाट जोडिनुहुनेछ। त्यसै गरी तनहुँका श्रेष्ठा हाल पोखरामा रहँदै आउनुभएका सबैका मन मुटुमा बस्न सफल युवा श्रेष्ठा संकल्प ढकाल भाइ हामीसँग रहनुहुनेछ। उहाँहरूलाई म पालै पालो कार्यक्रममा निम्त्याउनेछु। सर्वप्रथम म कास्कीबाट जोडिनु भएको आदरणीय श्रेष्ठा, आदरणीय साहित्यकार अम्बिका भण्डारी दिदीलाई कार्यक्रममा निम्त्याउँछु। हार्दिक नमन सँगसँगै स्वागत छ दिदी कार्यक्रममा। हजुर नमस्कार, धेरै धेरै आभारी छु। सम्पूर्ण हाम्रो यो आजको कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण प्रति नमस्कार टक्राउन चाहन्छु र मलाई जन्मदिनको शुभकामना दिनुहुने सम्पूर्ण मेरा आदरणीय अग्रज अनुज सम्पूर्णलाई र मेरा इष्टमित्र शुभेच्छक र प्रिय साथीहरू सबैप्रति नमन टक्राउन चाहन्छु। अवश्य पनि दिदी, यहाँलाई कार्यक्रममा हार्दिक नमन स्वागत सँगसँगै मेरो व्यक्तिगत तर्फबाट र साहित्य संगम नुवाकोट परिवारको तर्फबाट यहाँलाई सुस्वास्थ्य, दीर्घायु तथा जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्दछु। हजुर धन्यवाद। हामीसँग तनहुँका श्रेष्ठा यति बेला पोखराबाट जोडिनु भएको छ युवा श्रेष्ठा प्रिय कवि गजलकार संकल्प ढकाल भाइ, उहाँलाई निम्त्याउँछु। हार्दिक नमन सँगसँगै स्वागत छ भाइ कार्यक्रममा। नमस्कार दिदीहरू, धेरै धेरै धन्यवाद सँगै जोडिने अवसरको लागि। मेरो व्यक्तिगत तर्फबाट र साहित्य संगम नुवाकोट परिवारको तर्फबाट भाइलाई सुस्वास्थ्य, दीर्घायु तथा जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्दछु। हामी भनेको समय भन्दा केही समय ढिला भएका छौँ। यो प्राविधिक समस्याहरू मिलाउँदै कहिलेकाहीँ यस्तै भइदिन्छ। तैपनि हामी यहाँहरूसँग प्रत्यक्ष जोडिन सफल भएका छौँ। पालै पालो यहाँहरूलाई जन्मदिनको शुभकामना दिन्छौँ र यहाँहरूका सृजना सुन्छौँ। सर्वप्रथम म ढिला नगरिकन अम्बिका दिदीतर्फ नै जोडिन चाहन्छु। अम्बिका दिदी कविता लेख्नुहुन्छ, सँगै गीत पनि त्यत्तिकै मिठो गाउनुहुन्छ। उहाँको आवाज सुनेर नगाउनेहरू मध्ये म पनि एक हुँ। आज उहाँसँग प्रत्यक्ष हामी यसरी जोडिन पाएका छौँ। उहाँका शब्द सृजनामा रमाउने छौँ। यति बेला चाहिँ मैले दिदीलाई कार्यक्रममा फेरि स्वागत गर्नुभन्दा अगाडि तनहुँका श्रेष्ठा आदरणीय साहित्यकार टुकादेवी आचार्य पौडेल आचार्य दिदीद्वारा प्रेषित गरिएका शुभकामनाका शब्दगुच्छाहरू टक्राए। उहाँ लेख्नुहुन्छ, आजका श्रेष्ठाज्यूहरूमा जन्मदिनको एक भूगोल शुभकामना भन्नुभएको छ। हार्दिक धन्यवाद दिदी। त्यसै गरी नुवाकोटका श्रेष्ठा हाल बेल्जियममा हुनुहुन्छ र साहित्य संगम नुवाकोटको संरक्षक पनि हुनुहुन्छ। आदरणीय कविवर हरि पाण्डे दाजु उहाँ हामीसँगै हुनुहुन्छ। उहाँ लेख्नुहुन्छ, हार्दिक नमन भन्दै हुनुहुन्छ र त्यसै गरी कवितामा यहाँहरू दुवैजनालाई जन्मदिनको शुभकामना पठाउनु भएको छ। कविताको अंश सहित यसलाई वाचन गर्छु। श्रेष्ठा तीन रहेर जन्मदिनमा साटौं खुसी साथमा, जिम्मेवार सधैँ लिएर दिलमा साहित्य उत्थानमा, विद्याले धनले सदा सफलता लक्ष्मी बसुन् शीर्षमा, लामो आयु रहोस् र सोच मनको साधा बनोस् जीवन भनेर
यहाँहरू दुवैजनालाई जन्मदिनको हार्दिक शुभकामना कविताको अंशसहित पठाउनु भएको छ। हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी साहित्य सङ्गम नुवाकोटका दरबिलो खम्बा छहरा साहित्यको नामबाट उपस्थित हुनुभएको छ आदरणीय कविवर शम्भु गजुरेल दाजु नमस्कार भन्दै हुनुहुन्छ। हार्दिक नमस्कार अनि स्वागत छ। त्यसै गरी युएमा रहेर नेपाली भाषा साहित्यलाई निकै लामो समयदेखि माया गरिराख्नु भएको छ। नेपाली भाषा साहित्यमा निरन्तर कलम चलाइराख्नु भएको छ आदरणीय साहित्यकार राजेश राज गर्थौला दादा हामीसँगै हुनुहुन्छ। उहाँ लेख्नुहुन्छ अम्बिका म्याम र सङ्कल्प ढकाल भाइलाई जन्मदिन कथा शुभकामना, साथै कार्यक्रम निहालिरहनुभएका सम्पूर्ण साहित्यिक मनहरूमा कार्यक्रम संसारिका सुमित्रा सिम्भुनेलाई हार्दिक नमन भन्नुभएको छ। हार्दिक आभार व्यक्त गर्छु, नमन गर्छु। त्यसै गरी आदरणीय श्रेष्ठा आगो नियति दिदी हामीसँगै हुनुहुन्छ। आजका साहित्यकार अतिथिज्यूहरूमा जन्मदिनको शुभकामना भन्नुभएको छ। हार्दिक धन्यवाद। त्यसै गरी आगो नियति दिदी सम्पूर्णमा नमस्कार भनेर भन्दै हुनुहुन्छ। यहाँहरूका प्रतिक्रियालाई मैले एकैछिन थाँती राखेँ। म बोल्नुभन्दा पनि आज हामी श्रेष्ठाका सृजना सुन्छौँ, कुराकानी एकदमै कम गर्छौँ, सृजना सकेसम्म धेरै सुन्छौँ। सुरुवातमा मैले दिदीलाई फेरि पनि कार्यक्रममा स्वागत गरेँ। दिदीको एउटा रचना सुन्छौँ हामी सुरुमा। के छ दिदी तयारीमा? हजुर, मैले पहिला सुरुमा एउटा मुक्तक भन्छु, त्यस पछाडि चाहिँ पछि कविता जोडौँला। सम्पूर्ण जन्मदिनको शुभकामना दिनुहुने, सम्पूर्ण अहिले हामीलाई हेरेर सुनिरहनुहुने सम्पूर्ण प्रति मेरो नमन टक्राउन चाहन्छु र मेरो शिलाजितबाट एउटा मुक्तक यहाँहरूलाई सुनाउन चाहन्छु। रिसाएर बोल्ने बानी हटाउ नपाए, रिसाएर बोल्ने बानी हटाउ नपाए, चारैतिर खुसी मात्रै पठाउन पाए, कति खुसी हुन्थिन होला धरतीमा त पनि, कति खुसी हुन्थिन होला धरतीमा त पनि, विश्वभरि नेपाली मन पठाउन पाए, विश्वभरि नेपाली मन पठाउन पाए। एउटा मुक्तक। हार्दिक आभार व्यक्त गर्छु दिदी, एकदमै मिठो। हामी त हराइराखेका थियौँ, मुक्तक अलि लामो भइदिए नि हुन्थ्यो भनेर पनि नमिल्ने, 4 हरफमा सकाउनै पर्छ होइन त सङ्कल्प भाइ? त्यसैले गर्दा पनि यहाँको एकदमै सुरिलो आवाज, उसो त यहाँको आवाजको प्रशंसा जति गर्दा पनि कम हुन्छ। निकै मिठा गीतहरू पनि गाउनुहुन्छ। गीतको विषयमा कुराकानी भन्दा पनि दिदी गीत सुनाऊ है भनेर भन्छु मैले एकैछिन पछाडि। अब भने हामी सङ्कल्प भाइतर्फ जोडिन्छौँ। भाइ स्वागत छ, अनि सृजना सुरु गरिहाल्ने। हुन्छ दिदी, शुभकामना पठाउनु हुने सबैजनालाई धेरै धेरै धन्यवाद व्यक्त गर्छु। तपाईँहरूले पठाउनु भएको शुभकामना आशिषले अझै अझै राम्रो राम्रो बाटोमा हिँड्न सकौँ, यो भन्दै म छोटा छोटा कविताहरू सुनाउँछु। पछिल्लो समयमा छोटा कविताहरूको चाहिँ माग बढिरहेको छ। अलिकति लेख्ने मान्छे पनि अल्छी भएका छौँ, पढ्ने मान्छे पनि अल्छी भएका छौँ। त्यही मध्येको एउटा कविताको शीर्षक असन्तुष्टि। आमाको काखमा पल्टदै भुपु प्रेमी सम्झी उसले भनी, सायद मेरो भाग्यमा प्रेम नै लेखिएको छैन। निकै मिठो। आजको बसा एकदमै ऐतिहासिक हुन्छ, त्यसमा दुई मात्रै छैन। सुरुवातदेखि नै एकदम मिठो मुस्कान सहित आवाज पनि उस्तै मिठो। भगवानले सबैले सबै कुरा दिएका हुँदैनन् भनिन्छ, तर सबै कुरा दिने भएको दुईजना स्रष्टा हामीसँग हुनुहुन्छ। सबै कुरा गला पनि छ, सबै कुराले भरिपूर्ण स्रष्टा दुईजना स्रष्टा हुनुहुन्छ। मैले भाइलाई धन्यवाद भनेर केही प्रतिक्रियाहरू लिन्छु यति बेला। यहाँहरूलाई धेरै स्रष्टा सर्जकले माया गरेर यहाँहरूका शुभचिन्तकहरूले यहाँहरूलाई माया पठाउनु भएको छ, जन्मदिनको शुभकामना पठाउनु भएको छ। केही प्रतिक्रियाहरू लिन्छु यति बेला। आदरणीय श्रेष्ठा शङ्कर ढकाल, भरत ढकालजी हुनुहुन्छ। सुन्दर कार्यक्रम सफलताको शुभकामना भन्नुभएको छ, सुन्दर कार्यक्रम सफलताको शुभकामना भन्नुभएको छ। हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी
आगो नि यति दिदी रचना नै सुनौ। सुमित्रा सुमी म्याडम भन्नुभएको छ। अवश्य पनि दिदी आज कुराकानी त नगर्ने, हामी कुराकानी चाहिँ दिदीभाइहरू हामी फेरि भेटिएर कुराकानी गर्ने हो। आज चाहिँ रचना नै सुन्ने भन्ने मनसाय छ मेरो पनि। त्यसै गरी राजेश राज गर्तौला दादा लेख्नुहुन्छ सङ्कल्प ढकाल भाइ किन सिरियस हो, मुस्कुराउ मुस्कुराउ प्यारा भन्नुभएको छ। सङ्कल्प भाइ मैले सिरियस भएको देखेकै छैन, देख्न पनि नपरोस्, सधैँभरि मुस्कुराइरहनु। त्यसै गरी प्रिय गजलकार प्रिय भाइ रमेश खतिवडा भाइ लेख्नुहुन्छ सुमित्रा सुमी दिदी लगायत सबैमा हार्दिक नमस्कार भन्नुभएको छ। हार्दिक नमस्कार अनि स्वागत छ भाइ। त्यसै गरी आदरणीय श्रेष्ठा प्रिय गजलकार मदन चौहान भाइ हामीसँगै हुनुहुन्छ। शुभकामना जन्मदिनको दिदीलाई भन्नुभएको छ। दिदीलाई अम्बिका दिदी सँगसँगै हाम्रो सङ्कल्प भाइलाई पनि हो यो शुभकामना। त्यसै गरी राजेश राज गर्तौला दादा लेख्नुहुन्छ अझ मुसी पो आगो नियति बहिनी हार्दिक नमन है भनेर भन्दै हुनुहुन्छ। त्यसै गरी रमेश खतिवडा भाइ आजका श्रेष्ठालाई जन्मदिनको लाखौँ लाख शुभकामना भनेर केक पठाउनु भएको छ। सङ्कल्प भाइ केक गर्नुहोस् त, मेरो भागमा कतिवटा आउँछ। त्यसै गरी दुईटा पर्यो दिदी हजुरलाई। इलामका श्रेष्ठा हाल नुवाकोटमा हुनुहुन्छ केशव अधिकारी सर हामीसँगै हुनुहुन्छ। प्रतीक्षाको घडी समाप्त म पनि सँगै छु म्याम। साहित्यकारज्यूहरूलाई जन्मदिनको लाखौँ लाख शुभकामना भन्नुभएको छ। हार्दिक नमस्कार अनि हार्दिक स्वागत छ केशव सर यहाँलाई कार्यक्रममा। त्यसै गरी आदरणीय श्रेष्ठा सुरेश पाण्डे दाजु हामीसँगै हुनुहुन्छ। आजका श्रेष्ठाज्यूहरूलाई हार्दिक शुभकामना भन्नुभएको छ। हार्दिक आभार व्यक्त गर्छु, हार्दिक धन्यवाद। त्यसै गरी छोटो मिठो भनेर टुकादेवी पौडेल आचार्य दिदी यहाँको सृजनामा प्रतिक्रिया दिँदै हुनुहुन्छ। हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी आदरणीय श्रेष्ठा युवराज पौड्याल दाजु हामीसँगै हुनुहुन्छ। शुभकामना मिठो छ भन्नुभएको छ। हार्दिक धन्यवाद। अब हामी यहाँहरूको प्रतिक्रियालाई एकैछिन थाती राख्छौँ। सकेसम्म सबै प्रतिक्रियाहरू यहाँले पठाउनु भएका शुभेच्छाहरू म जस्ताको तस्तै आजका अतिथि श्रेष्ठा समक्ष पुर्याउने प्रयत्न अवश्य पनि गर्नेछु। अब भने चाहिँ हामी अम्बिका दिदीतर्फ जान लागिराखेका छौँ। अम्बिका दिदीको आवाजमा प्रेस सृजना सुन्छौँ। अझ गीत सुन्न पाए हुन्थ्यो दिदी। यहाँका त तिजका गीतहरू पनि बेस्तरी बजारमा आएका छन्, अन्य गीतहरू पनि छन्। अब कविताका कृतिहरूको त झन् कुरै नगरौँ, धेरै कृतिहरू प्रकाशित गरिसक्नु भएको छ। साहित्य साधनामा निरन्तर लागिराख्नु भएको छ। दिदी सबै कुरा एकैचोटि सुनाउनु न भन्न पनि नमिल्ने, तर सुन्न चाहिँ सबै सुन्न मन लागेको छ। दिदीले छानेर सुनाउनु होला। हुन्छ, म यति बेला कविता सुनाउँछु र कविता पछि अर्को लडमा म अवश्य पनि गीत सुनाउने छु। आमा शीर्षकमा लेखिएको कविता छ, अलिकति लामो हुन्छ कि तपाईँहरूले धैर्य गरिदिनु होला। सारा बन्धन चुडालेर तिमीलाई जन्म दिए, मृत्युसँग लड्दा पनि कति खुसी थिए, तिमीलाई खुवाउन छाती भरी अमृत भरी राखे, खाना लाको गाँस पनि तिम्रै लागि साँचे, कति काखी च्यापे होला कति बोके भुइँमा, मन लाग्थेन तिमीलाई एकछिन राख्न पनि भुइँमा, तातो तेल मुसारेर निदाएसे तिमीलाई, त्यही बेलामा मेला पात भ्याउनु पर्थ्यो मलाई, वनमा चरी कराउँदा नि उठ्यौ कि झैँ लाग्थ्यो, वहाँ वहाँ जहाँ जहाँ कराए झैँ लाग्थ्यो, तिमीलाई खुवाउन यो धरतीमा के गरिन मैले, तिमीलाई पाल्न यो धरतीमा के गरिन मैले, जुठा भाँडा धुँदा धुँदै रातै जान्थ्यो कहिले, कहिले बोल्लान् तोते बोली कहिले खालान् भात, कहिले हिँड्लान् समातेर अघि पछि हात, कति फाल्यौ कति पोख्यौ
बिघर्दा नि तिमीले डेरा आँखा चर्को भोलिलाई न तिमीलाई कहिले आमा हुँ म कर्तव्य त पुरा गरे मैले बुढेसकालमा आँसु खुसी जे दिन्छौ तिमीले खुसी मनले पिठो घोली दे पनि पुग्छ रुखा वचन नबोले है फेरि मन दुख्छ मिठो बोली दियौ भने संसारलाई पुग्छ रुखो बोली बोल्यौ भने यो ब्रह्माण्डै दुख्छ रुखो बोली बोल्यौ भने यो ब्रह्माण्डै दुख्छ यो ब्रह्माण्डै दुख्छ। दिदी म त केही पनि बोल्न नसक्ने भएँ, एकदमै भावुक बनाउनु भयो। छोरा छोरी भएर कविता सुनिरहँदा कस्तो हुन्छ त्यो भन्दा पनि अझ आमा भएर कविता सुनिराख्दा अझ पीडामा रहेर आमा यो कविता सुनिराख्दा साँच्चै सबैलाई रुवाउँछ। अझ यहाँको भाषणले शब्दलाई जिउँदो बनाएको छ जस्तो लाग्छ। एकदमै भावुक बनाउनु भयो, निकै सशक्त कविता, एकदमै मन छुने कविता। हार्दिक आभार व्यक्त गर्छु दिदी, यहाँलाई एकैछिन पर्खाएँ मैले। यति बेला प्रिय गजलकार सिद्ध समर्पण भाइ सुन्दर भन्दै हुनुहुन्छ, हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी प्रिय श्रेष्ठा मदन चौहान भाइ, उहाँ कविता उस्तै मिठो वाचन पनि भन्नुभएको छ, हार्दिक धन्यवाद। त्यसै गरी आदरणीय श्रेष्ठा दिपेन्द्र थापा छेत्रीज्यू लेख्नुहुन्छ, जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना तथा कार्यक्रम उपस्थित सबैमा नमस्कार भन्दै हुनुहुन्छ, हार्दिक नमस्कार अनि स्वागत छ। त्यसै गरी आदरणीय श्रेष्ठा अञ्जना रिजालज्यू हार्दिक नमन भन्दै हुनुहुन्छ, हार्दिक नमन अनि स्वागत छ। त्यसै गरी सिद्ध समर्पण भाइ लेख्नुहुन्छ, दुवै श्रेष्ठाज्यूलाई शुभ जन्मोत्सवको भूगोल शुभकामना भन्नुभएको छ, हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी आदरणीय श्रेष्ठा राजेश राज गौतौला दादा लेख्नुहुन्छ, लौ है म चाहिँ च्याति अब परदेशीको समयले नेटो काट्यो, फेरि पनि आजका पाहुना श्रेष्ठाहरूलाई जन्मदिनको भव्य शुभकामना भन्नुभएको छ, हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी टुका देवी पौडेल आचार्य दिदी, आहा मिठो कविता भन्नुभएको छ। मिठो त छँदै थियो कविता र मनै रुवाउने कविता, निकै भावुक भयौँ दिदी, हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी आदरणीय श्रेष्ठा युवराज पौड्यालज्यू लेख्नुहुन्छ, आमाको सम्झना आयो, धेरै धेरै धन्यवाद श्रेष्ठालाई, आँसु पनि आयो भन्नुभएको छ। निकै मिठो कविता सुन्यौ दिदी, हार्दिक आभार व्यक्त गर्छु। अब भने हामी आँसुलाई अलिकति पर राखेर दुवै हातले आँसु पुस्दै हाँस्ने हो अब चाहिँ। संकल्प भाइ, रुवाउनु पाइँदैन। हुन्छ, के त्यसो भए एउटा गजल सुनाउँछु अहिलेको क्रममा। कहिले जित्नु पर्छ, कहिले हार्नु पर्छ, कहिले जित्नु पर्छ, कहिले हार्नु पर्छ, जित जस्तै हारलाई पनि स्वीकार्नु पर्छ। कहिले जित्नु पर्छ, कहिले हार्नु पर्छ, जित जस्तै हारलाई पनि स्वीकार्नु पर्छ। मेरै खुसी किन्न बाले बैमानी गरे, हो मेरै खुसी किन्न बाले बैमानी गरे, मेरै खुसी किन्न बाले बैमानी गरे। कसरी भनौं भ्रष्टाचारीलाई मार्नु पर्छ, जस्तै हारलाई पनि स्वीकार्नु पर्छ। मेरै खुसी किन्न बाले बैमानी गरे, कसरी भनौं भ्रष्टाचारीलाई मार्नु पर्छ। काँधमा चढेको छु भन्ने अहम नराख्नुहोस्, काँधमा चढेको छु भन्ने अहम नराख्नुहोस्। हामीलाई थाहा छ कसरी पछार्नु पर्छ, जित जस्तै हारलाई पनि स्वीकार्नु पर्छ। घाम लागेर मात्र अन्धकार हराउँदैन, घाम लागेर मात्र अन्धकार हराउँदैन, घाम लागेर मात्र अन्धकार हराउँदैन। चिम्लिएका आँखा पनि उखार्नु पर्छ, कहिले जित्नु पर्छ, कहिले हार्नु पर्छ। जित जस्तै हारलाई पनि स्वीकार्नु पर्छ, जित जस्तै हारलाई पनि स्वीकार्नु पर्छ। हस्, धन्यवाद। जित जस्तै हारलाई पनि स्वीकार्नु पर्छ, घाम लागेर मात्रै कहाँ हुन्छ, उज्यालो हेर्न आँखा उगार्नु पर्छ। यस्तै यस्तै भाव थियो।
कता कता दिदीको कविता सुनिसके पछाडि आमाहरूलाई चित्त बुझाउनलाई पनि यी कविताहरू यस्तै हो है। आमा के गर्ने, कहिले जित हुन्छ कहिले हार हुन्छ भन्न पनि कता कता त्यता पनि मेल खान्छ जस्तो लाग्छ मलाई। निकै मिठो गजल सुन्यौँ, वाचन पनि उस्तै मिठो। उसो त धेरै स्रष्टा सर्जकहरूको रचना यहाँले वाचन गर्नुहुन्छ। यहाँले चाहिँ पोस्ट गरिराख्नु भएको पनि हुन्छ, मैले त्यो देखिराखेको हुन्छु। निकै यो पुस्तामा, यो समयमा, यो उमेरमा साहित्यप्रतिको यो रुचि भनेको चाहिँ हामी जस्तो बुढेसकाल हुँदा चाहिँ यो धेरै माथि पुग्ने लक्षण हो। यो निरन्तरता दिनु होला। मैले यहाँलाई भाइलाई फेरि पनि शुभकामना भने। केही प्रतिक्रियाहरू लिन्छु। आदरणीय श्रेष्ठा तिलक विष्ट, आहा मिठो कविता भन्दै हुनुहुन्छ। हार्दिक आभार व्यक्त गर्छु, नमन गर्छु, स्वागत गर्छु। त्यसै गरी आदरणीय श्रेष्ठा दिपेन्द्र थापा छेत्री सर लेख्नुहुन्छ, आहा निकै मार्मिक शेर, मेरै खुसी किन्न बाले बैमानी गरे भन्नुभएको छ। अवश्य पनि छोराछोरीलाई पाल्नका लागि नै बाले कतै कतै बेमान गरेको हुन सक्छ। त्यसै गरी आदरणीय श्रेष्ठा चौहानज्यू हामीसँगै हुनुहुन्छ। शुभ जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना दुवै श्रेष्ठाज्यूहरूलाई, साथै सम्पूर्ण साहित्य अनुरागी आत्मिक सहृदय मनहरूमा हार्दिक नमन भन्नुभएको छ। हार्दिक नमन अनि हार्दिक स्वागत छ यहाँलाई कार्यक्रममा र हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी आदरणीय श्रेष्ठा गगन मुस्कानज्यू, आहा मिठो भनेर माया पठाउनु भएको छ, मुटु नै झिकेर पठाउनु भएको छ, नमस्ते पठाउनु भएको छ। हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी निकै सुमधुर आवाजका धनी, उहाँको आवाज सुनेर सधैँभरि लोभिन्छौँ हामी। आदरणीय श्रेष्ठा जो यति बेला पोखराबाट हामीलाई निहाल्दै हुनुहुन्छ। आदरणीय कविवर शिव त्रिपाठी दाजु लेख्नुहुन्छ, नमस्कार शुभ सन्ध्या। आजका दुवै सर्जकलाई जन्मदिनको मुरी मुरी शुभकामना भन्नुभएको छ। हार्दिक नमन अनि स्वागत छ दाजु। यहाँको यो शुभेच्छा सधैँभरि यसै गरी प्राप्त भइराखोस्, हामी यही आशा गर्छौँ। त्यसै गरी प्रिय श्रेष्ठा मदन चौहान भाइ, मक्ता बेजोड आयो सङ्कल्प भाइ, मक्ता बेजोड आए चाहिँ भन्दै हुनुहुन्छ है। त्यसै गरी तिलक विष्टज्यू लेख्नुहुन्छ, हा शब्द चयन, छन्द, लय अनि सबै हरफहरू साह्रै मन पर्यो भन्नुभएको छ। हार्दिक धन्यवाद। त्यसै गरी कुशल कार्यक्रम प्रस्तुता नुवाकोटका श्रेष्ठ हाल प्रवासमा हुनुहुन्छ। प्रिय गजलकार, प्रिय कवि नवीन यात्री भाइ हामीसँगै हुनुहुन्छ। उहाँ लेख्नुहुन्छ, नवन दिदी अविरल सम्झना, साथै आज जन्मदिन पर्ने सर्जकहरूलाई जन्मदिनको हार्दिक शुभकामना अर्पण गर्दछु भन्नुभएको छ। हार्दिक नमन छ भाइ, हार्दिक स्वागत छ र यस शुभकामना शुभेच्छाको लागि हार्दिक आभार व्यक्त गर्दछौँ। त्यसै गरी आदरणीय श्रेष्ठा कृष्ण राई दुमी राई, नमस्ते शिष भन्दै हुनुहुन्छ। नमस्ते दाजु, यहाँलाई स्वागत छ कार्यक्रममा। त्यसै गरी अञ्जना रिजाल जो लेख्नुहुन्छ, जन्मदिनको लाख लाख शुभकामना भन्नुभएको छ। हार्दिक आभार व्यक्त गर्छु। यहाँहरूका हरेक शब्द यहाँहरूका हरेक शुभकामनाका शब्दहरू हाम्रा लागि उत्तिकै महत्त्वपूर्ण छन्। यहाँहरूका शुभकामनाहरू त्यसै गरी प्राप्त यही आशा पनि गर्छौँ। र अब भने ढिला नगरिकन म अम्बिका दिदीतर्फ जोडिन चाहन्छु। कास्कीमा रहेर गीत सङ्गीत सँगसँगै कविता, मुक्त, गजल, साहित्यका हरेक विधामा उत्तिकै सशक्त कलम चलाइराख्नु भएको छ आदरणीय साहित्यकार, आदरणीय गीतकार, आदरणीय गायिका। कति नामले पुकारौँ, मैले भन्दा पनि कम हुन्छ जस्तो लाग्छ। मैले सबै त सक्दिनँ होला। अम्बिका दिदीसँग, हामी अम्बिका भण्डारी दिदीसँग छौँ। अब उहाँको सृजना सुन्छौँ। कुराकानी नगर्ने नै मनसाय बनाए दिदी मैले। हजुर हुन्छ, म अहिले एउटा लोकगीत सुनाउँछु यहाँहरूलाई। हुन्छ। सिन्दुरैले जोडेको नाता एउटै भयो मन मुटु र गाता, आकाशैमा सूर्य पहेँलै चन्द्रानी पहेँलै कालो छ बादलु, तिमी छौरा संसारै रमाइलो लाग्छ नि मायालु, जोडेको नाता एउटै भयो मन मुटु र गाता, आकाशैमा सूर्य पहेँलै चन्द्रानी पहेँलै कालो छ बादलु, तिमी
छौरा साना सारै रमाइलो लाग्छ नि मायालो तिमी छौरा साना सारै रमाइलो लाग्छ नि मायालो। निकै मिठो। अम्बिका दिदी सँगै हुनुहुन्छ, हाम्रो सङ्कल्प भाइ सँगै हुनुहुन्छ, तपाईँहरू सँगै हुनुहुन्छ र त मलाई पनि एकदमै रमाइलो लागिराखेको छ। हामी सबैलाई जसले हामीलाई हेरिराख्नु भएको छ सबैलाई रमाइलो लागिराखेको छ, किनकि यहाँ प्रतिक्रिया मैले डिस्प्ले गर्न नभ्याउने गरी आइराखेको छ। आदरणीय श्रेष्ठा शिव त्रिपाठी दाजु मिठो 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 भन्दै हुनुहुन्छ, हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी आदरणीय कविवर गोविन्द प्रसाद बराल दाजु नमन सङ्गम परिवार शुभकामना सहभागी कवि कवयत्री जय जन्मदिन भनेर भन्दै हुनुहुन्छ, हार्दिक नमन हार्दिक स्वागत सँगसँगै हार्दिक आभार व्यक्त गर्छु दाजु। त्यसै गरी आदरणीय श्रेष्ठा शरण तिवारी दाजु नमन सबैमा भन्दै हुनुहुन्छ, हार्दिक नमन अनि स्वागत छ। त्यसै गरी टुका देवी पौडेल आचार्य दिदी तिमी छौ र संसारै रमाइलो मिठो गीत भन्नुभएको छ, हार्दिक धन्यवाद दिदी, हौसला थपिराख्नु भएको छ। त्यसै गरी तिलक विष्ट भाइ साह्रै मिठो गीत भनेर भन्दै हुनुहुन्छ, हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी आदरणीय श्रेष्ठा कृष्ण राई दुमी राईज्यू लेख्नुहुन्छ, सबै श्रेष्ठाहरूमा जन्मदिनको हार्दिक शुभकामना भन्नुभएको छ। त्यसै गरी टुका देवी पौडेल आचार्य दिदी जन्मदिन विशेष कति रमाइलो भन्नुभएको छ, यो एउटा फरक प्रयत्न हो, हामी सफल भएका छौँ, हामीलाई यहाँहरूको साथ यहाँहरूको माया हामीले पाइराखेका छौँ, हार्दिक आभार व्यक्त गर्छु। अब हामी फेरि सङ्कल्प भाइ तर्फ जोडिन्छौँ, के छ भाइ तयारी? सबै एकैचोटि जे दिदीले जे सुन्न रुचाउनुहुन्छ त्यही छ, मसँग त सबै कुरा छ, सबै एकैचोटि सुनाउन भन्न मन लागिराखेको छ, तर नमिल्ने क्या त्यसो भन्नलाई। हामीले गजल सुन्यौँ, कविता सुन्यौँ, अब फेरि के सुन्यौँ? अब यस्तो गरौँ, गजल र मुक्तक सुन्यौँ, अब कविता सुनौँ। सबै सुन्नलाई त मैले सजिलो बनाइदिएको छु, हरेक हप्ता रचनाहरू वाचन गरिरहेको छु, त्यता पुगेर चाहिँ दुःख गर्नुपर्ने भयो। युट्युबमा चाहिँ मैले आफ्नो र म जस्तै अन्य स्रष्टाहरूको रचनाहरू वाचन गरिरहेको छु, हरेक हप्ता आइरहन्छ, त्यहाँ पुग्नु भयो भनेदेखि चाहिँ जति सुन्न नि सक्नुहुन्छ। अहिलेको लागि एउटा कविता गफ नगरिकन बताइदिनुहोस् न त भाइ, यति कुरा जोडिहालौँ न। हजुर, पुग्ने बाटो पनि बताइदिनु पर्यो क्या। युट्युब खोलेर त्यहाँ चाहिँ स्वतन्त्र सङ्कल्प सर्च गर्नुभयो भने म जस्तै अन्य स्रष्टाहरूको रचना र मेरो रचनाहरू पनि लगभग मैले अहिलेसम्म 200-300 जति रचनाहरू त्यहाँ राखिसकेको छु। ती रचनाहरू हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ, प्रतिक्रिया दिन सक्नुहुन्छ। अहिलेको क्रममा एउटा कविता वाचन गर्छु। हुन्छ भाइ। मैले वाचन गर्ने कविताको शीर्षक छ नखोलिएका आँखा। कविता नखोलिएका आँखा। नखोलिएका आँखा मस्तिष्कको सिँढी लगाई मनको झ्यालबाट हेरिरहेका छन्, प्रेम, सहयोग, आत्मीयता, सम्मान र सन्तुष्टि भरिएका बेलुन। बतासको सम्मान र काँडालाई प्रेम गर्ने म बाँचेको संसार भन्दा फरक आफ्नो धर्म नबिर्सिएका बेलुन। कति रमाइलो छ, कति रमाइलो छ नहेरी बाँचेको संसार, कल्पनाको सागरमा रम्नुको मजा। कति रमाइलो छ नबाची वास्तविक जीवन, सपनाको जीवनमा जिउनुको मजा। कति रमाइलो छ फुल्का थुङ्गा ढुङ्गामा भन्दा बोटमै ओइलाएको हेर्न, सूर्य र चाँदनी सँगसँगै मुस्कुराएको देख्न, गीता बाइबल कुरान एकै सुरमा गुनगुनाएको सुन्न। कति रमाइलो छ मानव गुण भरिएको शरीर लिएर बाँच्न। तर कहिलेकाहीँ डर पनि लाग्छ, मैले आँखा चिम्लिएपछि मेरो समाजको चित्र ऐनाले बोलिरहेको छ। तर कहिलेकाहीँ डर पनि लाग्छ, मैले आँखा चिम्लिएपछि मेरो समाजको चित्र ऐनाले बोलिरहेको छ। भोलि आँखा खोल्दा ऐना रिसाउने त होइन, मलाई मेरा आँखा खोल्नु पनि डर लाग्छ। मेरा आँखा खोल्नु पनि डर लाग्छ। मैले सुनेको छु मेरो अनुहार नजिकैको ऐनाले मानवता हराएको
मानवको आकृति देखाउँछ। मेरो अनुहार नजिकैको ऐनाले मानवता हराएको मानवको आकृति देखाउँछ। हस्, धन्यवाद। मेरो नजिकैको ऐनाले मानवता हराएको मानवको ऐना देखाउँछ। कति सम्झिन सके थाहा छैन, तर हरेक शब्द सिङ्गो कविता हो जस्तो महसुस गरिराखेको थिएँ। निकै सशक्त कविता वाचन, एकदमै बलियो वाचन। हुन त यो उमेरले पनि होला है भाइ। अब तपाईहरुको मायाले भन्छु म, विशेष तपाईहरुको सुझावले सल्लाहले मायाले नै अझै राम्रो गर्दै गइरहेको छु जस्तो लाग्छ। रमाइलो थपेको मात्रै हो, उमेरले हुने भए के थियो र हैन। हामी पनि त्यही उमेरबाट नै यो उमेरमा आइपुगेका हौं, तर त्यतिसम्म हुन सकेनौं। तर भाइहरूको यो साहित्य प्रतिको मोह अनि निरन्तरता प्रति एकदमै खुसी लाग्छ। यसलाई अझ निरन्तरता दिनु होला, निरन्तर लेखिराख्नु होला, अगाडि बढिराख्नु होला, शुभकामना छ। यति बेला हामीसँग आदरणीय श्रेष्ठ, आदरणीय गजलकार जो काठमाडौँबाट जोडिनु भएको छ, सबैका मनमुटुमा बस्न सफल, सबैका प्रिय श्रेष्ठ उज्जवल उजागर गौतम सर, उहाँलाई म स्वागत गर्छु। सर नमस्कार अनि यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार हजुर, नमस्कार। सुनिएछ आवाज? हामी यहाँसँग जोडिन सक्दैनौँ कि भन्ने चिन्ता लाग्दै जे बल्ल बल्ल प्रयास गरेर आए नि। एकदमै खुसी लाग्यो सर। आवाज सुनिएछ नि? ठिक छ। यहाँलाई मेरो व्यक्तिगत तर्फबाट र साहित्य सङ्गम नुवाकोट परिवारको तर्फबाट अनि यहाँहरूलाई जो जसले हेरिराख्नु भएको छ सबैको तर्फबाट यहाँलाई सुस्वास्थ्य, दीर्घायु तथा जन्मदिनको हार्दिक शुभकामना अर्पण गर्दछु। र म केही प्रतिक्रियाहरू लिन्छु, त्यस पछाडि हामी सरको 2वटा गजल लगातार सुन्छौँ। गर्नु होला मात्रै भन्न खोजेको हुँ। यति बेला आदरणीय श्रेष्ठ लोकेश अर्यालज्यू मिठो कविता भन्दै हुनुहुन्छ, हार्दिक आभार व्यक्त गर्छु, नमन गर्छु, स्वागत गर्छु। त्यसै गरी हरि पाण्डे दाजु आहा संकल्प भाइ चालु छ भनेर भन्दै हुनुहुन्छ, हार्दिक धन्यवाद। त्यसै गरी तिलक विष्टज्यू आहा मिठो भन्दै हुनुहुन्छ, हार्दिक धन्यवाद। त्यसै गरी आदरणीय श्रेष्ठ कमला कोइरालाज्यू लेख्नुहुन्छ, आहा साह्रै मिठो भनेर नमस्ते पठाउनु भएको छ, प्रशंसा गरिराख्नु भएको छ, हार्दिक धन्यवाद। त्यसै गरी मदन चौहान भाइ कविता राम्रो छ, बिम्बको प्रयोग वाचन शैली बेजोड लाग्यो भन्नुभएको छ, हार्दिक आभार व्यक्त गर्दछु। त्यसै गरी आदरणीय श्रेष्ठ युवराज पौड्यालज्यू लेख्नुहुन्छ, सुमीजी यस्तो कार्यक्रम कहिल्यै पनि ओझेलमा नपरोस्, हुन त भन्न सजिलो छ तर पनि शुभेच्छा प्रकट गरेको हुँ। सबै श्रेष्ठको सृजना ज्यादै मिठो भन्नुभएको छ, हार्दिक आभार व्यक्त गर्छु दाजु। प्रयास हो है, निरन्तरता यहाँहरूको मायाले नै हामी अगाडि बढिराखेका छौँ। यहाँहरूको माया भइराख्यो भने हामीले कार्यक्रम ओझेलमा पार्ने कुरै आउँदैन। त्यसै गरी आदरणीय श्रेष्ठ प्रिय गजलकार नुवाकोटका श्रेष्ठ तथा कुशल प्रस्तोता नवीन यात्री भाइ उज्जवलजीमा सम्झना भनेर उज्जवल सरलाई सम्झना पठाइराख्नु भएको छ। त्यसै गरी नुवाकोटका श्रेष्ठ आदरणीय कवि भेडाहरूको सहर कृतिकार रामचन्द्र तिमसिना दाजु लेख्नुहुन्छ, नमन सम्पूर्णमा साथै जन्मदिनको सबैमा शुभकामना भन्नुभएको छ, हार्दिक आभार व्यक्त गर्छु। मैले अलि धेरै बेर बोलेँ कि जस्तो लाग्छ, तर पनि मैले बोल्नै पर्छ किनकि यहाँहरूका लागि पठाउनु भएका शुभकामनाहरू यहाँहरू समक्ष पुर्याउनै पर्छ, पुर्याउने मेरो प्रयत्न जारी रहने पनि छ। अब भने चाहिँ हामी उज्जवल सरका 2वटा गजलहरू सुन्छौँ। मैले गजल भने सर अप्ठ्यारो त पारिन नि है, के थियो तयारीमा? म अरु के लेख्छु, गजल मात्र लेख्छु। मलाई पनि उज्जवल सर चाहिँ गजलकार हो भनेर मेरो दिमागमा पनि त्यो सेट भइसकेको छ, त्यसैले पनि मैले गजल लेखिहालेँ। आवाज सुनिएछ हैन म्याडम? ठीक छ। हस्, पहिलो गजल। यो दिल चिराको गजल लेख्छु, यो दिल चिराको गजल लेख्छु, आज आफैले पिएको मदिराको गजल लेख्छु। यो दिल चिराको गजल लेख्छु, आज आफैले पिएको मदिराको गजल लेख्छु। धरातल रत्ती नबिर्सी पुतली बने पनि म त्यही झुसिल किराको गजल लेख्छु। यो दिल चिराको गजल लेख्छु, आज आफैले पिएको मदिराको गजल लेख्छु। हिङमा हैसियत नपुगे पनि अफसोस छैन, हिङमा हैसियत नपुगे पनि अफसोस छैन, म सस्ता धनिया जिराको गजल लेख्छु।
यो दिल चिरा चिराको गजल लेख्छु, आज आफैले पिएको मदिराको गजल लेख्छु। खरानी बन्नै नभ्याई कोइलामै निभाइदियो, खरानी बन्नै नभ्याई कोइलामै निभाइदियो, हेर्दै गर एक दिन म हिराको गजल लेख्छु। यो दिल चिरा चिराको गजल लेख्छु, आज आफैले पिएको मदिराको गजल लेख्छु। चाहना राखुन् रत्नाकरहरू वाल्मिकी बन्ने, चाहना राखुन् रत्नाकरहरू वाल्मिकी बन्ने, म तिनका निम्ति धमिराको गजल लेख्छु। यो दिल चिरा चिराको गजल लेख्छु, आज आफैले पिएको मदिराको गजल लेख्छु। त्यस्तै थियो। वाह भाषण निकै, यहाँको भाषणबाट म पहिल्यैदेखि जहिलेदेखि यहाँसँग परिचय नै यहाँको भाषणसँग एकदमै प्रभावित म। यहाँको जति सशक्त जति दमदार गजल लेख्नुहुन्छ, भाषण त्यत्तिकै मिठो गर्नुहुन्छ, सृजनालाई अझ जिउँदो बनाउनुहुन्छ, खुसी लाग्छ। हुन्छ सर, हामी अर्को सृजना अर्को गजल सुन्छौँ फेरि यहाँको। यो आँखामा तिम्रो याद कम बनाउँछु, कम बनाउँछु, यो आँखामा तिम्रो याद कम बनाउँछु, म आँसुलाई घोलेर रक्सीलाई नरम बनाउँछु। यो आँखामा तिम्रो याद कम बनाउँछु, म आँसुलाई घोलेर रक्सीलाई नरम बनाउँछु, मध्यरातमा पोल्दा छाती तिम्रो सम्झनामा, मध्यरातमा पोल्दा छाती तिम्रो सम्झनामा, म बिटुलो प्यालालाई नै मलहम बनाउँछु, म आँसुलाई घोलेर रक्सीलाई नरम बनाउँछु। तिम्रो नाभि कुण्डको मसी चोपेर प्रिय, तिम्रो नाभि कुण्डको मसी चोपेर प्रिय, म एक दिन मेरो गजल लेख्ने कलम बनाउँछु, म आँसुलाई घोलेर रक्सीलाई नरम बनाउँछु। तिमी रोप्छु मात्र भन न प्रेमको बिरुवा, तिमी रोप्छु मात्र भन न प्रेमको बिरुवा, यस्तो बनाउँछु, म आँसुलाई घोलेर रक्सीलाई बनाउँछु। गजलकारलाई देऊ तिम्रो सिंगारको जिम्मा, म गजलको गाजल लगाएर तिम्रो आँखालाई नीलम बनाउँछु। यो आँखामा तिम्रो याद कम बनाउँछु, म आँसुलाई घोलेर रक्सीलाई नरम बनाउँछु। यस्तै थियो। वाह, शब्द चयन सर उस्तै, शब्द चयन पनि उत्तिकै मिठो, अनि सिङ्गो गजल उत्तिकै मिठो, र भाषणले त सिरिङ्ग काँडा उमार्छ, सृजनाले कुनैले चाहिँ मनमा चसक्क बनाउँछ, त्यस्तो हुनुपर्छ भनेका जस्तै यहाँको गजलहरू सुनिरहँदाखेरि हाम्रो सङ्कल्प भाइ, अम्बिका दिदी एकदमै हराइराख्नु भएको थियो। म चाहिँ यहाँको गजल सुन्दै उहाँहरूलाई निहालिराखेको थिएँ। एकदमै मन्त्रमुग्ध बनाउनु भयो सर, हार्दिक आभार व्यक्त गर्छु। यहाँको गजल सुनिसके पछाडि प्रतिक्रियाहरू आएका छन्, केही प्रतिक्रियाहरू लिन्छु। आदरणीय इन्द्र वाग्ले लम्सालज्यू लेख्नुहुन्छ, मिठो गजल भन्दै हुनुहुन्छ। त्यसै गरी आदरणीय अर्जुन उप्रेती अजरज्यू यस यो हो नि हिरो भनेर भन्दै हुनुहुन्छ, हार्दिक धन्यवाद। त्यसै गरी तिलक विष्टज्यू मिठो गजल भनेर भन्दै हुनुहुन्छ। त्यसै गरी अञ्जना रिजालज्यू मिठो राम्रो गजल भन्नुभएको छ। त्यसै गरी रामचन्द्र तिमसिना दाजु मिठो भनेर भन्दै हुनुहुन्छ। त्यसै गरी काभ्रेका श्रेष्ठा लोक तथा दोहोरी गायिका ललिता घिमिरे दिदी लेख्नुहुन्छ, नमस्ते नमस्कार सम्पूर्ण लोकेली मनहरूमा म पनि आएँ है काभ्रे पलाञ्चोक जिल्लाबाट, अनि नमन सुमित्रा सुमिजीलाई साह्रै मिठो कार्यक्रम सञ्चालन देखेर आनन्द लागिरहेको छ। अनि गजल सङ्ग्रहलाई वासन ज्यूहरूमा नमस्ते भन्नुभएको छ। हार्दिक आभार व्यक्त गर्छु दिदी, यहाँको यो मायाप्रति हौसलाप्रति सधैँभरि यसै गरी साथ दिइराख्नुहोला। त्यसै गरी उज्जवल जीमा सम्झना भनेर प्रिय गजलकार नवीन यात्री भाइ भन्दै हुनुहुन्छ, हार्दिक धन्यवाद। त्यसै गरी एउटा रमाइलो प्रतिक्रिया आएको छ, पक्कै पनि यो उज्जवल सरको लागि आएको प्रतिक्रिया हो है। उज्जवल सर यहाँ आउन ढिला भए पछाडि यस्तो प्रतिक्रिया आइराखेको छ। दाजु केक भयो होला नि है भन्नुभएको छ, तर यसरी चाहिँ नसोच्नु होला है, केक चाहिँ एक्लै पक्कै पनि उज्जवल सरले खाएर आउनु भएको छैन, हजुरको लागि पनि राखिदिनु भएको छ, नआत्तिनु होला। मैले यति बोलेँ। त्यसै गरी युवराज पौड्याल दाजु लेख्नुहुन्छ, कति स्वादिलो, म केवल सुन्ने मात्र हुँ सुमिजी भन्नुभएको छ।
सुन्नु, लेख्नु, भाषण गर्नु यी सबै साहित्यप्रतिको मोह नै हो जस्तो लाग्छ है त सर? हजुर हजुर। बस्ती बसाइ भइराखेको छ, ऐतिहासिक बसाइ बन्ने छ, ती मात्रै छैन। अब भने ढिला नगरिकन हामी फेरि कास्की जान्छौँ। अम्बिका भण्डारी दिदी हामीसँग हुनुहुन्छ। दिदीका निकै मर्मस्पर्शी शब्दमा रहेका उहाँका सृजनाहरू सुन्छौँ। दिदी के छ तयारीमा? मलाई त गीत सुन्न पाए हुन्थ्यो जस्तो पनि लागिरहेको छ है। यहाँको रचना, यहाँकै आवाजमा रहेका गीतहरू, धेरै गीतहरू रेकर्ड भएका छन्। ती मध्येबाट मेसो मिल्छ भने गीत सुनाऊ दिदी। हुन्छ, म गीत भन्दा नि अहिले उज्जवल सरले गजल भनिसके पछाडि एउटा गजलको याद आयो। कति सम्झन्छु त्यति मात्र भन्छु। हुन्छ हुन्छ दिदी। छुपो र छुपो दरमा लिखेता रोपेको सम्झे, छुपो र छुपो दरमा लिखेता रोपेको सम्झे, खाजाको पोको बाटैमा कष्टै पोखेको सम्झे, खोला र नाला ओरी र परी पाखा र पखेर छिँदेको नाम्लो पारेर गाँठो बोकेको सम्झे, वन र जङ्गल ओरी र परी पाखा र पखेर हर्यौ र आँधो सर्पले ऐया टोकेको सम्झे, छुपु र छुपु दरमा लिखेता रोपेको सम्झे, बिर्सिए होला यावत कुरा सम्झनै गाह्रो हो, फाटेको चोली राखेर टालो छोपेको सम्झे, छुपु र छुपु दरमा लिखेता रोपेको सम्झे, खाजाको पोको बाटैमा कष्टै पोखेको सम्झे, आँसी र नाम्लो बोके सम्झे, हर्यौ र आँधो सर्पले ऐया टोकेको सम्झे, फाटेको चोली राखेर टालो छोपेको सम्झे, निकै मिठो। मेला गएको याद आयो भनेर भन्दै हुनुहुन्छ नुवाकोटका स्रष्टा अञ्जना रिजालज्यू। साँच्चै हो, मलाई पनि मेला जाँदाको याद आइराखेको हो यहाँको गजल सुनिराख्दाखेरि। हार्दिक आभार व्यक्त गर्छु। अब भने हामी ढिला नगरिकन प्रतिक्रियालाई मैले एकैछिन थाती राखेँ, किनकि समयले हामीलाई पर्खिराखेको छैन, समय दौडिराखेको छ। अब हामी सङ्कल्प भाइसँग जोडिन्छौँ। सङ्कल्प भाइ। हुन्छ, म यति बेला केही मुक्तकहरू सुनाउँछु। हुन्छ। त्यही दाजुले र दिदीले कविता के अरे गजल सुनाउनु भयो, मैले पनि गजल सुनाएँ भनेदेखि फेरि त्यत्तिको मिठो नहोला भनेर चाहिँ अहिले चाहिँ अलिकति स्वाद फेर्नलाई मुक्तकहरू राख्छु, सुरु गर्छु। हुन्छ। भुँडीलाई पार्न टन्न कति पढ्नु पर्छ, भुँडीलाई पार्न टन्न कति पढ्नु पर्छ, मन लागेको सबै भन्न कति पढ्नु पर्छ, भुँडीलाई पार्न टन्न कति पढ्नु पर्छ, मन लागेको सबै भन्न कति पढ्नु पर्छ, सानो भाइले प्रश्न गर्यो बोल्नै सकिन, भुँडीलाई पार्न टन्न
कति पढ्नु पर्छ मन लागेको सबै भन्न कति पढ्नु पर्छ सानो भाइले प्रश्न गर्यो बोल्नै सकिन दादा नेता बन्न कति पढ्नु पर्छ अर्को मुक्तक प्रगतिका खुड्किला चढ्दै गएपछि प्रगतिका खुड्किला चढ्दै गएपछि संस्कार अनि अनुशासन घट्दै गएपछि प्रगतिका खुड्किला चढ्दै गएपछि संस्कार अनि अनुशासन घट्दै गएपछि आफ्नै घरमा बा नअटाएका हुन् प्रगतिका खुड्किला चढ्दै गएपछि संस्कार अनि अनुशासन घट्दै गएपछि आफ्नै घरमा बा नअटाएका हुन् छोराको उमेर बढ्दै गएपछि। हस् धन्यवाद। आफ्नै घरमा बा आमा नअटाएका हुन् छोराको उमेर बढ्दै गएपछि। प्रतिक्रिया एकनाथले प्रतिक्रिया गरिराख्नु भएको छ प्रवासबाट। नवीन यात्री भाइ आहा संकल्पजीका निकै उत्कृष्ट मुक्तकहरू भन्दै हुनुहुन्छ, हार्दिक आभार व्यक्त गर्छु भाइ। त्यसै गरी नवीन यात्री भाइ लेख्नुहुन्छ निकै माहौल जमेको छ, सुमी दिदीको जादुमय आवाज छ, स्रष्टा जीवहरूको लोभ लाग्दो रचनाहरूले मोहित बनाइराखेको छ भनेर हौसला थपिराख्नु भएको छ, हार्दिक आभार व्यक्त गर्छु। अब भने हामी ढिला नगरिकन कति पढ्नुपर्छ भनेर यहाँको मुक्तकले भने जस्तै यति मिठा सृजनाहरू लेख्न, यति मिठो वाचन कला बनाउन चाहिँ के खानुपर्छ भाइ भनेर मलाई सोध्न मन लागिराखेको छ। थोरै रमाइलो जोडेको मात्रै हो। अब हामी ढिला नगरिकन फेरि काठमाडौँतर्फ पोखराबाट काठमाडौँतर्फ आउँछौँ। आदरणीय श्रेष्ठा, आदरणीय गजलकार, सबैका मनमुटुमा बस्न सफल प्रिय गजलकार उज्जवल उजागर गौतम सर हामीसँग हुनुहुन्छ। सर हामी यहाँको हजुर हजुर सुन्दैछ है आवाज? एकदमै ठिक छ हजुर, म सुनाएँ। It's 7:57 p.m. आवाज आइराखेको छैन। हजुर सुनियो? सुनिएको छ यहाँ मलाई। केही समस्या आएको भने एकपटक फेरि बाहिर। अहिले सुनिएको छ? अहिले सुनिएको छ, गजल सुरु गर्नुहोस्। हस्। ऊ पुनः फर्केर आयो पिजडाभित्र, सायद आफूलाई सुरक्षित पायो पिजडाभित्र। ऊ पुनः फर्केर आयो पिजडाभित्र, सायद आफूलाई सुरक्षित पायो पिजडाभित्र। एक फनको तिम्रो राजधानीको मारेपछि त्यो चराले बस्न रुचायो पिजडा। एक फनको तिम्रो राजधानीको मारेपछि त्यो चराले बस्न रुचायो पिजडाभित्र, सायद आफूलाई सुरक्षित पायो पिजडाभित्र। वनकुञ्ज फाँडिए महल ठडिए त्यो चरीले गुण लायो पिजडाभित्र। ऊ पुनः फर्केर आयो पिजडाभित्र, सायद आफूलाई सुरक्षित पायो पिजडाभित्र। सायद निर्मला हत्याको खबर पढेर आएछ, सायद निर्मला हत्याको खबर पढेर आएछ। त्यो चरीले काँडे बार लायो पिजडाभित्र, सायद आफूलाई सुरक्षित पायो पिजडाभित्र। ऊ पुनः फर्केर आयो पिजडाभित्र। शिरोमणिको कवितामा दुखेको पिजडाको सुगा, शिरोमणिको कवितामा दुखेको पिजडाको सुगा, यो उज्जवलको गजलमा रमायो पिजडाभित्र। ऊ पुनः फर्केर आयो पिजडाभित्र, सायद आफूलाई सुरक्षित पायो पिजडाभित्र। साँच्चै कहाँबाट कहाँ एउटा शेर चाहिँ एउटा सिङ्गो कविता हो भनेर भनिन्छ, तर मलाई लाग्छ एउटा शेर चाहिँ यो विश्व सबै अटाएको छ शेरमा जस्तो मलाई चाहिँ त्यस्तो महसुस भयो। यहाँको वाचनले नै एकदमै हामी
यहाँको भाषणमा राखेका छौँ शब्द सृजना उस्तै अब्बल छ। हुन्छ सर, अर्को सृजना यो म बोल्नुभन्दा यहाँको सृजनामा नै यो समय खर्च गर्ने एउटा चाहिँ पुरानो गजल छ, फिर्ता त्यही बट्टामा मुटु दिन सक्छु भने धेरैचोटि सुनाइसकेको छु, एकचोटि फेरि सुनाउँछु आज। सुन्ने सर, जति सुन्दा नि अगाइँदैन यो गजल। फिर्ता त्यही बट्टामा मुटु दिन सक्छु, तिम्रो गुलाबको सट्टामा मुटु दिन सक्छु। फिर्ता त्यही बट्टामा मुटु दिन सक्छु, तिम्रो गुलाबको सट्टामा मुटु दिन सक्छु। माया कति गर्छु नसोधी राख मलाई, कुनै दिन ठट्टै ठट्टामा मुटु दिन सक्छु। फिर्ता त्यही बट्टामा मुटु दिन सक्छु, तिम्रो गुलाबको सट्टामा मुटु दिन सक्छु। तिम्रो हातको स्पर्श गराइराख्छु भने तिमीलाई खेल्न गट्टामा मुटु दिन सक्छु। फिर्ता त्यही बट्टामा मुटु दिन सक्छु, तिम्रो गुलाबको सट्टामा मुटु दिन सक्छु। जुन दिन मेरो दिलबाट अवकाश लिन्छौ तिमीलाई पेन्सन पट्टामा मुटु दिन सक्छु। फिर्ता त्यही बट्टामा मुटु दिन सक्छु, तिम्रो गुलाबको सट्टामा मुटु दिन सक्छु। बन्छ भने ताजमहल हाम्रो प्रेमको निशानी, म त्यो इटा भट्टामा मुटु दिन सक्छु। फिर्ता त्यही बट्टामा मुटु दिन सक्छु, तिम्रो गुलाबको सट्टामा मुटु दिन सक्छु। नुहाउँदा तिम्रो पिनामा बास्न आइराख्ने गरी त्यो तोरी पेल्ने घट्टामा मुटु दिन सक्छु। फिर्ता त्यही बट्टामा मुटु दिन सक्छु, तिमीलाई पेन्सन पट्टामा मुटु दिन सक्छु, तिम्रो गुलाबको सट्टामा मुटु दिन सक्छु। धन्यवाद। तिमीले खेल्ने गट्टामा मुटु दिन सक्छु। सबै शेरहरू, हरेक शब्द बलिया शब्दहरू आभार व्यक्त गर्छौँ। अब हामी एउटा गजल सुन्छौँ, त्यस पछाडि हामी कार्यक्रममा गीत पनि बाँड्छौँ। अब अन्तिमको यस कार्यक्रममा आज अन्तिममा यहाँको अन्तिमको गजल भनौँ, एउटा गजल सुनाउँ सर। हजुर, अर्को गजल भन्नुभएको? हजुर, यो एउटा गजल चाहिँ मैले कस्तो भन्दाखेरि फेसबुकमा गजलहरू राख्यो अनि कपी गरेर आफ्नो नाममा पेस्ट गर्छन् के, त्यसैको लागि कमेन्ट गरेर गजल लेखेको थिएँ। यस्तो छ, रचना त चोर छौ मेरो, रचना त चोर छौ मेरो, कला कसरी चोर्छौ। रचना त चोर छौ मेरो, कला कसरी चोर्छौ। यति मिठो वाचन गर्छु, यो गला कसरी चोर्छौ। रचना त चोर छौ मेरो, कला कसरी चोर्छौ। यति मिठो वाचन गर्छु, यो गला कसरी चोर्छौ। शब्दमा भाव मनका पीडा घोलेको छु, त्रिफलाको चूर्णबाट अमला कसरी चोर्छौ। रचना त चोर छौ मेरो, कला कसरी चोर्छौ। यति मिठो वाचन गर्छु, यो गला कसरी चोर्छौ। रड चोर्लाउ, सिमेन्ट चोर्लाउ, अरे घरै चोर्लाउ। रड चोर्लाउ, सिमेन्ट चोर्लाउ, अरे घरै चोर्लाउ। साहित्यमा मैले थपेको तला कसरी चोर्छौ। रचना त चोर छौ मेरो, कला कसरी चोर्छौ। यति मिठो वाचन गर्छु, यो गला कसरी चोर्छौ। एक दुईटा तिमीले लैजाँदैमा रित्तिन्न म मित्र, दिमागमै छ शब्दको यो तसला कसरी चोर्छौ। रचना त चोर छौ मेरो, कला कसरी चोर्छौ। यति मिठो वाचन गर्छु, यो गला कसरी चोर्छौ। धुन चोर्लाउ, कर्ण प्रिय पनि बनाउलाउ। धुन चोर्लाउ, कर्ण प्रिय पनि बनाउलाउ। तर त्यो धुनबाट सिङ्गै मेरो तबला कसरी चोर्छौ। रचना त चोर छौ मेरो, कला कसरी चोर्छौ। यति मिठो वाचन गर्छु, यो गला कसरी चोर्छौ। भित्री मेरो साहित्यको यो मसला कसरी चोर्छौ। रचना त चोर छौ मेरो, कला कसरी चोर्छौ। यति मिठो वाचन गर्छु, यो गला कसरी चोर्छौ। धन्यवाद। निकै मिठो, साँच्चै हो। चोर्नेले किताब चोर्छ तर ज्ञान चोर्न सक्दैन।
किताब चोरेर लग्दा आइहाल्ने पनि होइन। एकदमै मिठो यहाँको 3वटा गजलहरू सँगसँगै दिनु हार्दिक आभार व्यक्त गर्छु। यही प्रतिक्रिया वा आइराखेको छ आदरणीय श्रेष्ठ रमेश पुरासैनीज्यू वा भन्दै हुनुहुन्छ। त्यसै गरी सुकादेवी पौडेल आचार्य दिदी कसरी चोर्छ हो मिठो भन्दै हुनुहुन्छ। त्यसै गरी आदरणीय श्रेष्ठ श्यामप्रसाद मुडबरीज्यू नुवाकोटबाट सम्पूर्ण नेपाली श्रेष्ठहरूमा जन्मदिनको अपार शुभकामना भन्दै हुनुहुन्छ। हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी आदरणीय श्रेष्ठ निशा सापकोटाज्यू वा भन्दै हुनुहुन्छ। हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी प्रिया भाइ नवीन यात्री भाइ आहा भन्दै हुनुहुन्छ। हार्दिक धन्यवाद। त्यसै गरी आदरणीय श्रेष्ठ निशा सापकोटाज्यू दर्शन गर्दै हुनुहुन्छ। नमस्ते स्वागत छ यहाँलाई। त्यसै गरी आदरणीय श्रेष्ठ चौहान आहा प्रेम पूर्ण चौहानज्यू लेख्नुहुन्छ आहा प्रेममा पूर्ण त्याग भन्नुभएको छ। साँच्चै हो, मुटु दिने भनेको कुरा सानसुनी कुरा होइन। हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी नुवाकोटका श्रेष्ठ अञ्जना रिजालज्यू आहा सुनिरहँ जस्तो लाग्ने भन्नुभएको छ। यो सुन्ने भोक मेटिएकै छैन, तर समयले पर्खेन, दुःख यहीँनेरि मात्रै लागेको हो। त्यसै गरी गुल्मीका श्रेष्ठ हाल भारतमा हुनुहुन्छ। बिजल मगर भावुक भाइ सबैलाई जन्मदिनको शुभकामना अभिवादन हो दिदी भनेर भन्दै हुनुहुन्छ। हार्दिक नमन अनि हार्दिक स्वागत अनि शुभेच्छाको लागि हार्दिक आभार व्यक्त गर्दछु। त्यसै गरी आदरणीय श्रेष्ठ सरजु थापा आहा भन्दै हुनुहुन्छ। हार्दिक धन्यवाद। अब हामी लगभग कार्यक्रमको अन्तिममा छौँ भनेर भन्न मन नलाग्दै पनि भन्नु पर्ने अवस्था छ। केआर ढकालज्यू लेख्नुहुन्छ गजब कार्यक्रम, जन्मदिनको सम्पूर्ण श्रेष्ठहरूमा शुभकामना भन्दै हुनुहुन्छ। हार्दिक धन्यवाद। जाँदै कार्यक्रममा निकै बेर बस्न त पाइएन सर, अन्तिमतिर भए पनि हामी जोडिन पायौँ। यहाँका सृजना 5वटा सृजना चाहिँ हामीले सुन्न भ्यायौँ कि जस्तो लाग्छ मलाई। यहाँका मिठा सृजनाहरू सुन्न पायौँ। यहाँको वाचनबाट सिक्ने कला चोर्न सकिँदैन भन्नुभएको छ, तैपनि चोर्न पाए हुन्थ्यो जस्तो चाहिँ लाग्दो रहेछ। सकिँदैन सके पनि यो कला यो क्षमता चाहिँ अलिअलि हामीमा सर्दै पनि हुन्थ्यो, नसर्दो रहेछ। तैपनि यहाँसँग प्रत्यक्ष यहाँसँग यसरी भेट भयो। भूगोलले टाढा भए पनि प्रविधि मार्फत एउटै पर्दामा रहेर हामी साहित्य सृजनालाई माया गर्ने, नेपाली भाषा साहित्यलाई माया गर्नेहरूले यहाँसँगै रहेर जन्मदिन मनाउने, कविता गजल सुन्दै जन्मदिन मनाउने फरक प्रयत्न सफल पार्न यहाँको साथ पायौँ, यहाँसँग सँगै रहन पायौँ, यहाँका सृजना सुन्न पायौँ। हार्दिक आभार व्यक्त गर्दछु सर। जाँदै केही कुरा भन्छु जस्तो यहाँलाई त्यस्तो केही छ भने भन्न सक्नुहुन्छ सर। होइन, हजुरहरूले मलाई यति स्थान दिनुभयो यसको लागि म आभारी छु। अरू त के भन्नु, यस्तै एकदम ढिलो भयो आउनुलाई। त्यो प्रविधिले एकदम चाहिँ त्यो पासवर्ड बिर्सेको रहेछु, त्यस फेरि पासवर्ड चेन्ज गरेर अनि फेरि छिने। यहाँसँग फेरि अर्को कुनै कार्यक्रममा जोडिने, यहाँका बाँकी सृजनाहरू सुन्ने। आज हामीले कुराकानी गरेकै छैनौँ। थप कुराकानी साहित्यिक अन्तरङ्ग भलाकुसारीहरू जोड्ने आश चाहिँ मनभरि राख्दै मैले यहाँलाई फेरि पनि जन्मदिनको हार्दिक शुभकामना अर्पण गरेँ। अब हामी फेरि जान्छौँ। कास्कीका श्रेष्ठ आदरणीय दिदी अम्बिका भण्डारी दिदी हामीसँगै हुनुहुन्छ। दिदी अब हामी एउटा रचना सुन्छौँ यहाँको, अनि त्यस पछाडि थोरै कुराकानी जोडेर कार्यक्रम बिट मार्छौँ। हजुर हुन्छ, मैले एउटा गीत गाउँछु अब। हुन्छ। खोला खारे खोला तिम्रै काखमा झर्छन्, अर्पण खोला खारे खोला तिम्रै काखमा आउँछन्, खोला नाला झरा नाले माया पिर्ते लाउँछन्, छौके बारू पैकी रानी छैनन् तिम्रो संसारमै दुश्मनी, छौके बारू पैकी रानी छैनन् तिम्रा संसारमै दुश्मनी, छैनन् तिम्रा संसारमै दुश्मनी। यति नै भने। हार्दिक धन्यवाद दिदी। यहाँको सुमधुर आवाजमा हामी एकदमै रमाइराखेका छौँ, झुमिराखेका छौँ। हार्दिक आभार व्यक्त गर्छु। यति बेला सृजना भाषण डबली युएबाट निरन्तर कार्यक्रम सञ्चालन गर्दै आउनुभएका कुशल कार्यक्रम प्रस्तुता तथा आदरणीय कवि गजलका श्री भवानी नेपाल दाजु हामीसँगै हुनुहुन्छ, हामीलाई निहाल्दै हुनुहुन्छ। हार्दिक नमन अनि स्वागत छ दाजु यहाँलाई कार्यक्रममा। जाँदै थोरै कुराकानी, थोरै यति भनेर जान्छु, यति चाहिँ बोल्छु भन्ने दिदीको मनमा त्यस्तो केही छ भने दिदीले राख्न सक्नुहुन्छ।
धेरै धेरै धन्यवाद। बहिनीसँगको यो यात्रा हाम्रो मनको यात्रा त अविरल छ, तर दोस्रो बसाइ हो यो। म अत्यन्त खुसी लाग्यो। एकपटक यहीँ हामी भेट भएका थियौँ, त्यो याद छँदै थियो र आज दोस्रो याद थपिएको छ। र बाबुलाई र बहिनीलाई धेरै धेरै धन्यवाद, र बाबुलाई पनि ठुलो मम्मीको र हाम्रो सङ्कल्प भाइ अत्यन्त मिठो कविताहरू सुनाउनु भयो। भाइलाई पनि जन्मदिनको शुभकामना, धेरै धेरै आशीर्वाद दिदीको भन्न चाहन्छु। र उज्जवल सरका गजलहरू सरसँग पहिलोपटक जोडिने चाहिँ यो सन्दर्भ जुट्यो। सरप्रति नमन आभार व्यक्त गर्दै र हामीलाई आज सुनेर यति धेरै शुभकामना शुभेच्छाहरू पठाउनु भयो। यहाँहरूको शुभेच्छा हामीलाई पक्कै पनि लाग्नेछ। यो कुरा जसले सुन्न पर्ने हो भनिन्छ, एउटा जसले धरतीमा ल्याउनु भयो उहाँहरूप्रति नमन, जन्मदिने बाबा आमाप्रति नमन र सम्पूर्णप्रति नमन टक्राउन चाहन्छु। अवश्य पनि दिदी हार्दिक आभार व्यक्त गर्छु। छुट्टिन मन छैन, यहाँको आवाज सुनिरहन मन छ। साँच्चै हो, यहाँले भन्नुभयो जस्तै पोखरा पहिलो पटक गएको थिएँ। पहिलो पटकमा नै यहाँसँग हामी एकैछिन मात्रै भेटेका हौँ, तैपनि यहाँको माया, यहाँको सद्भाव, यहाँको प्रेम सधैँभरि महसुस गरिराखेको छु। समयले साथ दियो भने फेरि पनि हामी भेटिन पनि सक्छौँ, भेटिन्छौँ होला, आशा मनभरि राखौँ। र अब भने सङ्कल्प भाइ। हजुर दिदी, कार्यक्रमबाट छुट्टिन मनै छैन। आज ऐतिहासिक बन्नेछ भनेर जुन खालको मैले कल्पना गरेको थिएँ त्यस्तै बनिराखेको छ। हामीलाई माया गर्नेहरूले शुभेच्छा पठाइराख्नु भएको छ। जाँदा जाँदै भाइको एउटा कविता सुन्छौँ हामी, त्यस पछाडि थोरै कुराकानी जोडेर कार्यक्रमलाई बिट मार्छौँ। हुन्छ, दिदीले कविता भन्नुभयो, मैले चाहिँ गजल सुनाऊ कि भन्ने सोचिराखेको थिएँ। गजल सुन्ने ल। कविता भन्नुभयो, कवितै सुनाऊ कि गजल नै भनौँ? गजल सुन्ने। हुन्छ, गजल चाहिँ यो गजल कस्तो भन्दा छुट्ने बेलामा लेखेको टाइपको गजल छ क्या, जस्तो कार्यक्रमलाई नै मिल्ने खालको। त्यो भएर घृणा कि प्यार यो विदाईको बेला, घृणा कि प्यार यो विदाईको बेला, भन के देऊ उपहार यो विदाईको बेला। मैले भन्नु पर्ने रहेछ। कि प्यार यो विदाईको बेला, भन के देऊ उपहार यो विदाईको बेला। हुँदैन आँसु खसाल्नै हुँदैन, हुँदैन आँसु खसाल्नै हुँदैन, हुँदैन आँसु खसाल्नै हुँदैन। बिग्रन्छ श्रृङ्गार यो विदाईको बेला, भन के दिउँ उपहार यो विदाईको बेला। बोकी हिँड्नु सधैँ यति भन्छु म, बोकी हिँड्नु सधैँ यति भन्छु म। मुस्कान भरिएको अनुहार यो विदाईको बेला, भन के दिउँ उपहार यो विदाईको बेला। प्रिय मलाई मात्र एउटा कुरा बताऊ, प्रिय मलाई मात्र एउटा कुरा बताऊ। तिम्रा यादका उपचार यो विदाईको बेला, भन के दिउँ उपहार यो विदाईको बेला। घृणा कि प्यार यो विदाईको बेला, भन के दिउँ उपहार यो विदाईको बेला। हस्, धन्यवाद। भन के दिउँ उपहार यो विदाईको बेला। निकै मिठो गजल। यो विदाई हुने बेलामा उपहार लिएर जानुभन्दा पनि गजलहरू, आवाजहरू चाहिँ सधैँभरि हामीलाई उपहार स्वरूप रहिराख्नेछन्। यहाँहरूको माया चाहिँ सधैँभरि हामीसँग रहिराख्नेछ। यति बेला आदरणीय स्रष्टा प्रिय कवि गजलकार याकथुम्मा कान्छा भाइ हामीसँगै हुनुहुन्छ। बिग्रन्छ श्रृङ्गार यो विदाईको बेला भनेर प्रतिक्रिया लेख्दै हुनुहुन्छ। हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी प्रिय स्रष्टा डिजी नमराज रिमाल भाइ, ल आज त अत्ली ढिलो भएछ है, तैपनि हार्दिक नमन सबैमा भन्दै हुनुहुन्छ। हार्दिक नमन अनि स्वागत छ बाबु यहाँलाई कार्यक्रममा। त्यसै गरी नवलपरासीबाट हामीलाई हेर्दै हुनुहुन्छ आदरणीय कवि गजलकार डिएल घिमिरे भाइ, उहाँ लेख्नुहुन्छ नमस्कार सबैलाई जन्मदिनको शुभकामना भन्दै हुनुहुन्छ। हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी आदरणीय श्रेष्ठा जमुना आचार्य घिमिरेज्यू आहा आहा भन्दै हुनुहुन्छ। हार्दिक धन्यवाद। त्यसै गरी आदरणीय श्रेष्ठा युवराज पौड्यालज्यू लेख्नुहुन्छ शुभरात्रि गीत सुन्दै हस् भन्नुभएको छ। हार्दिक आभार व्यक्त गर्छु। हामीले पनि लगभग शुभरात्रि भन्ने बेला भइसकेको छ। जाँदा जाँदै केही भनेर जान्छु, दुई शब्द राखेर जान्छु भन्ने भाइलाई त्यस्तो केही लागेको छ भने भाइलाई समय छ, थोरै समय छ। हुन्छ, सबैभन्दा पहिला सुरु त यो अवसरको लागि
सुमित्रा दिदीलाई र सम्पूर्ण नुवाकोट साहित्य समाज सम्पूर्ण परिवारलाई चाहिँ विशेष आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी जन्मदिनको अवसरमा शुभकामना दिनुहुने, आशीर्वाद पठाउनु हुने सबैजनालाई शुभकामना दिन चाहन्छु र हामीसँगै जोडिएर सँगै रचना सुनाउनु हुने अम्बिका दिदीलाई, उज्जवल दाजुलाई पनि जन्मदिनको धेरै शुभकामना दिन चाहन्छु र सँगसँगै एउटा अनुरोध पनि गर्न चाहन्छु। मैले हरेक हप्ताको शुक्रबार तपाईहरूका रचनालाई मेरो आवाज भरेर वाचन गर्दै युट्युबमा राख्दै आइरहेको छु। अस्तिको गएको शुक्रबारसम्ममा 50औं श्रृङ्खला मैले वाचन गरेर राखिसकेको छु। तपाईहरूका रचनाहरू मलाई पठाइदिनु भयो भने मैले त्यसलाई अझ वाचन गर्ने अवसर प्राप्त गर्थे भन्दै यति शब्द राख्दै बिदा हुन्छु। अवश्य पनि यहाँहरूसँग छुट्टिन मनै छैन, समयले पर्खिएन। 1 घण्टा 5 मिनटको बसाइ हामीले पार गर्यौं, तर पनि भर्खरै जोडिएका हौं। अझ धेरै सृजनाहरू सुन्न मन छ, सुन्न बाँकी छ भन्ने हामीलाई लागिराखेको छ। आज हामीसँग जोडिनु हुने आदरणीय स्रष्टा, आदरणीय गजलकार उज्जवल उजागर गौतम सर, त्यसै गरी कास्कीबाट जोडिनु हुने आदरणीय स्रष्टा अम्बिका भण्डारी दिदी र त्यसै गरी तनहुका स्रष्टा यति बेला पोखराबाट जोडिनु भएको आदरणीय स्रष्टा संकल्प ढकाल भाइ, तीनैजनामा समर्पित कविताको 2टा श्लोक वाचन गर्छु जन्मदिन विशेष। त्यस पछाडि कार्यक्रमलाई बिट मार्छु। यहाँलाई अझ मैले एकैछिन पर्खाएँ। आनन्दी मनभित्र हर्ष र खुसी, माया दया साथमा, राम्रो स्वास्थ्य सदा खुसी सफलता, चर्चा मिलोस् विश्वमा, पुरा होस् मनमा भए जति सबै इच्छा तथा चाहना, सुम्पे यो शुभ जन्मको सुदिनमा दीर्घायुको कामना, विद्यादायक शारदा नजिकमा लक्ष्मी र दुर्गा रहन्, गर्दै सुन्दर सृजना कलमले साहित्य भरुन्, आशीर्वाद बढेर तेज बलको भाषा कला साधना, आहा सुन्दर प्रिय जन्मदिनको लाखौं भलो कामना, आहा सुन्दर प्रिय जन्मदिनको लाखौं भलो कामना। यहाँहरू तीनैजनामा फेरि पनि मेरो व्यक्तिगत तर्फबाट र साहित्य संगम नुवाकोट परिवारको तर्फबाट सुस्वास्थ्य, दीर्घायु तथा उन्नति प्रगति सँगै जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्दछु। यहाँहरूले चालेका हरेक पाइलाले सफलताको शिखर चुमोस्। साहित्यिक यात्रा सँगसँगै जीवनका हरेक यात्राहरू सफल अनि सबल बन्दै जाओस्। हार्दिक शुभकामना। अन्तिममा पनि यहाँलाई शुभकामनाको वर्षा भइराखेको छ। आदरणीय श्रेष्ठ रमेश चन्द्र अधिकारी दाजु धनकुटाबाट निहाल्दै हुनुहुन्छ। कुशल कार्यक्रम प्रस्तुता तथा आदरणीय कवि, गजलकार तथा पत्रकार रमेश चन्द्र अधिकारी दाजु हार्दिक नमन अनि स्वागत छ। त्यसै गरी याकथुङमा आकांक्षा भाइ आहा मिठो भन्दै हुनुहुन्छ, हार्दिक धन्यवाद। त्यसै गरी आदरणीय श्रेष्ठ माधव घिमिरे अटल दाजु सुमधुर स्वर भन्नुभएको छ, हार्दिक आभार व्यक्त गर्छु। कार्यक्रमको सुरुवातदेखि हामीसँग यति बेरसम्म रहनुभयो, अमूल्य प्रतिक्रियाहरू दिनुभयो, आजका हाम्रा अतिथि श्रेष्ठाहरूलाई जन्मदिनको शुभकामना अर्पण गर्नुभयो। तपाईँ सम्पूर्ण साहित्य अनुरागी श्रेष्ठ सर्जकसँगै शुभचिन्तक ज्यूहरूप्रति हार्दिक आभार व्यक्त गर्छु र एकदमै व्यस्त समय हुँदै पनि हाम्रो निमन्त्रणालाई स्वीकारेर काठमाडौँदेखिबाट पाल्नुहुने आदरणीय गजलकार उज्जवल उजागर गौतम सर, त्यसै गरी कास्कीबाट हामीसँगै कार्यक्रम अवधिभर रहनुहुने आदरणीय श्रेष्ठ अम्बिका भण्डारी दिदी, त्यसै गरी आदरणीय श्रेष्ठ तनहुका श्रेष्ठ हाल पोखराबाट जोडिनु भएका संकल्प ढकाल भाइप्रति पुनः हार्दिक नमन, हार्दिक आभार र व्यक्त गर्दै पुनः यहाँलाई जन्मदिनको अनगिन्ती शुभकामना अर्पण गर्दै कार्यक्रमलाई यही बिट मार्छु। यहाँहरूको हरेक पल सृजनशील अनि साहित्यमय बनोस्। नमस्कार, शुभरात्रि।